एउटा लाक्पा तलब तामाङको क्लबमा गएर प्रवेश गरेर जुन बेला राजाका तस्बिर देखाएर राज संस्थाको कुरा गरेर राज संस्थाका नाउँबाट चाहिँ सुविधा भोग गरेर आज राज संस्थालाई गाली गरेर चाहिँ उहाँले जुन ढङ्गले चाहिँ राप्रपा राजालाई मरेको लास समेत भन्न भ्याइसक्नु भयो र चाहिँ राजालाई पार्टी समेत खोल्नको लागि आदेश दिने कमल थापालाई म प्रश्न गर्न चाहन्छु। हिजोको इतिहास सम्झिनुहोस्। कमल थापा कसरी कमल थापा भएको छ? कमल थापा हुनुमा दुईवटा कुरा छ। एउटा तमाम उनीहरू अब तपाईँ तपाईँको हेर्नुहोस्, एउटा राष्ट्रका महत्त्वपूर्ण अङ्गहरू हुनुहुन्छ उहाँहरू, एकदम लोकप्रिय नेता कलाकार हुँदैछ, एकदमै लोकप्रिय कलाकारहरू हुनुहुन्छ उहाँ चाहिँ राष्ट्रको ठुलो सम्पत्ति हो र उहाँ भनेको एक खालको देख्नलाई तपाईँले 5-7 जनाको नाम लिनुभयो, उहाँहरू 5-7 हजारभन्दा बढी यो व्यक्तिमै उहाँहरूको एउटा सम्भवगत कुराहरू हो पार्टीको लागि। उहाँहरूको प्रवेश एकदम स्वागतयोग्य छ। राष्ट्र पार्टीको तर्फबाट हामीले त्यो दिन चाहिँ हामीले शक्ति प्रदर्शन गर्दैछौँ। यो शक्ति प्रदर्शन गर्ने क्रममा तमाम राष्ट्रवादी दाजुभाइ दिदीबहिनीहरूलाई म फेरि भन्छु, चैत्र 25 गते दिनको 1 बजे काठमाडौँको खुल्ला मञ्चमा त्यो चाहिँ सहभागिताको लागि म अनुरोध गर्छु। र त्यो दिन पछाडि नेपाली जनता केही छिन भए मुस्कुराउनेछन्, खुसी हुनेछन्। अब चाहिँ हामीले चाहिँ सास फेर्ने दिन आउन लाग्यो भनेर खुसी हुने दिन चाहिँ आउँछ र त्यसका लागि चाहिँ तमाम दाजुभाइ दिदीबहिनीहरूलाई अब हामी विभाजित मनस्थितिले अगाडि बढेका छैनौँ। हामी सदन पनि कब्जा गर्छौँ, स्थानीय तहमा पनि निर्वाचित हुन्छौँ र बानेश्वरका सडक र सिंहदरबारका सडक पनि कब्जा गरेर विशेष गरी व्यवस्था परिवर्तन गर्न लाग्ने भएकाले हामी कुनै शङ्कै छैन, हामी निरन्तर लाग्छौँ र व्यवस्था परिवर्तनमा आन्दोलनको कार्यक्रमहरू पनि हाम्रो तय हुन्छ। विदेशीको चाहिँ हस्तक्षेप कार्य आर्थिक सहयोग नलिने कुरा गरिरहँदाखेरि यो कुरालाई पनि मतदान नेपाली जनताले गरेनन् भने अझ पनि चाहिँ नि अन्य विपक्षी पार्टीलाई मतदान गरेर हामीलाई हराउने र उनीलाई निर्वाचित गर्ने काम गरे भने आफ्नो घर पोलेर खरानीको टिको लगाए बराबर हुन्छ, आफ्नो खुट्टामा बन्चहरू हानेर आफू उफ्रेर रमाए बराबर हुन्छ र त्यो अघोषित रूपमा विष पान गरेर मरे बराबर हुन्छ। अब ठिक छ, तपाईँ मृत्युपत्रमा हस्ताक्षर गरेर मर्ने काम गर्नुहुन्छ र अझै पनि गणतन्त्रवादीहरूलाई विदेशीका मतियार विदेशीको चाहिँ इच्छा र शक्तिमा चलेको गणतन्त्रवादीहरूलाई चाहिँ अझै पनि मतदान गरेर उनीहरूलाई नै तपाईँले मतदान गर्नुहुन्छ र आफ्नो स्वधर्म, राष्ट्रको मौलिक धर्म, राष्ट्रको सनातन धर्म, सबैलाई जातीय र सामाजिक सद्भाव गर्ने, आफ्नो कर्मलाई विश्वास गर्ने, माटो सुहाउँदो भू राजनीति गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अझै पनि विश्वास गर्नु हुँदैन भने त्यो मृत्युपत्रमा हस्ताक्षर गरे बराबर हुन्छ। दर्शकबिन्दुहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व केन्द्रीय सदस्य रामेश्वर थापाजी हुनुहुन्छ। स्वागत छ यहाँलाई इन्द्रेणी खबरमा। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु, राम्रो छ। तपाईँ ठिक हुनुहुन्छ? एकदम ठिक। राष्ट्रिय प्रजातन्त्र पार्टीको देशव्यापी दौडा चलिरहेको छ, जनताले व्यापक रूपमा सहभागिता जनाइरहेका छन्। एक किसिमले हेर्ने हो भने देश नै पुरै राप्रपामय भएको जस्तो देखिन्छ बाहिर जुन किसिमको चर्चा छ। अब जुन किसिमले जनताले साथ दिएको चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई साथ दिनुमा चाहिँ यो अहिलेका राजनीतिक दलहरू प्रति जनताको वितृष्णाले गर्दाखेरि राप्रपातिर आकर्षित भएर साथ पाएको हो राप्रपाले, अथवा चाहिँ राष्ट्रसत्ता र हिन्दू राष्ट्र पुनर्स्थापनाको जुन एजेन्डा बोकेर पछिल्लो समय त्यो एजेन्डा लोकप्रिय बन्दै गर्दाखेरि चाहिँ अब यो चुनाव मार्फत चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले केही न केही गर्ला भनेर जनताले साथ दिएका हुन्। के हो ठ्याक्कै अवस्था चाहिँ बताइदिनुहोस् त। विशेष गरी तपाईँलाई यो छलफलको वातावरण बनाउनु भयो, तपाईँलाई म धन्यवाद दिन चाहन्छु। जुन राष्ट्रिय प्रजातन्त्र पार्टीको नेपाली जनताहरूको जुन आकर्षण बढ्दै गरेको कुरालाई राखेर जुन तपाईँले मलाई छलफल गर्ने प्रयत्न गरिराख्नु भएको छ, यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा चाहिँ राष्ट्रप्रतिको माया र एउटा राष्ट्रवादी शक्ति, राष्ट्रको अखण्डता, राष्ट्रको सार्वभौमसत्ता, राष्ट्रको सम्प्रभुता र राष्ट्रको विशेष गरी देशभक्त नागरिकहरूको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी, जो भ्रष्टाचारको चरम विरोधी पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति आकर्षण बढ्नु त एउटा राम्रो एकातिर एउटा पाटो हो भने अर्को भनेको यो विगत यो तपाईँको यो 46 वर्ष पछाडि 62-63सम्म 62-63देखि अहिले लगभग 78सम्म यो 12-15 वर्षको पिरियडमा यो गणतन्त्रवादीहरू पार्टीले गरेको चरम उत्कृष्ट यो विकृति, विसङ्गति, भ्रष्टाचारको कारणले नै गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाली जनताको आकर्षण बढेको चाहिँ शाश्वत सत्य हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले मूल एजेन्डा चाहिँ राष्ट्रसत्ता पुनर्स्थापनाको बोकेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीकै पूर्व अध्यक्ष, हाल राप्रपा नेपालका अध्यक्ष कमल थापाले त राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रसत्ता पुनर्स्थापना गर्ने एउटा सङ्घर्ष समिति बन्यो भन्ने किसिमको टिप्पणी गरेका छन् र अहिले पछिल्लो समय एउटा कार्यक्रममा उनले के भनेका छन् भन्दाखेरि अब 62-63 ताका जुन आन्दोलनपछि 63-64मा चाहिँ यो मरेको लास नबोकौँ भन्ने भाइहरूले अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी कब्जा गरेर बसेका छन्।
यो 15 वर्षमा राजाले चाहिँ के गरे त, राजाको भूमिका के भयो, के रह्यो त राज संस्था पुनर्स्थापना गर्नमा, त्यो चाहिँ त्यतातिर सोधौँ न। मलाई गाली गलौज नगरौँ भनेर कमल थापाले त्यो गाली गलौज नगर्न अनुरोध पनि गरेका छन्। विशेष गरी गाली गलौजमा उत्रिने क्रम त त्यो बढिरहेको छ, विभिन्न अभिव्यक्तिहरू आइरहेको हुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका अहिलेका नेताहरूबाट, र सँगसँगै आफ्नो पार्टीको र युवाहरूको भविष्यमा चाहिँ खेलबाड नगरिदिनु हुन, त्यो भ्रममा नपारिदिनु हुन भनेर अनुरोधै गरेका छन् नि। के हो यो कुरा? जुन किसिमले राष्ट्रिय प्रजातन्त्र पार्टी राजालाई गद्दीमा राख्नको लागि भनेर त्यो एजेन्डा बोकेर चाहिँ अगाडि बढिरहेको, त्यो अनुसार चाहिँ राज संस्था पुनर्स्थापना एजेन्डा बोकेर अगाडि बढिरहेको अवस्थामा के साँच्चीकै कमल थापाले भने जस्तै तपाईँहरूले चाहिँ भ्रम छरिरहनु भएको छ युवाहरूमा? मेरो विगतको पूर्व सम्मानित प्रिय नेता कमल थापा, मेरो शब्दलाई ध्यान दिनु होला, विगतको सम्मानित प्रिय नेता कमल थापा, जसलाई मैले आदर्श पुरुष र एउटा राष्ट्रियताको प्रतीकको रूपमा हेरेँ र उहाँको पछाडि म लामो समय 46-47 सालदेखि अहिलेसम्म निरन्तर लागेँ। र उहाँ चाहिँ कमल थापा भनेको एउटा यस्तो व्यक्ति हो, एउटा राष्ट्रको चाहिँ नि एउटा चाहिँ नि एकदमै राष्ट्रवादी नेता र अन्तर्राष्ट्रिय जगतमा परिचित र परिचर्चाको विषयमा चाहिँ छाएको नेता हुनुहुन्थ्यो। यो विगत यो महाधिवेशन पछाडि उहाँले गरेका गतिविधिले उहाँलाई मैले किन त्यति धेरै सम्मान गरेछु नि, उहाँलाई मैले कति ठुलो भुल गरेर मैले आत्मसम्मानका साथ राष्ट्रियताको प्रतीक सोचेछु नि भनेर मलाई आफैलाई आत्मलोचना गर्ने दिन बनाउनु भएको छ। विडम्बना, यो दुर्भाग्यपूर्ण, उहाँप्रति मेरो आलोचना गर्ने, उहाँप्रति टिप्पणी गर्ने मलाई फुर्सद पनि छैन र मेरो गर्ने इच्छा पनि छैन। तर तपाईँको यो मिडियाका मार्फत पार्टीका पूर्व अध्यक्ष कमल थापाले गरेका टिप्पणीहरू, उहाँले गरेका पोस्टहरू, सार्वजनिक सञ्जालमा उहाँले लेखेका कुराहरू हेर्दा म बाध्य भएर विवश भएर उहाँको आलोचना गर्न म विवश छु, म बाध्य। अनि उहाँले त भन्नुभएको छ राज संस्था पुनर्स्थापना हुने सम्भावना अब समाप्त भयो भनेर भनिसक्नु भएको छ नि। अब यसो हो कि तपाईँको हेर्नुहोस्, जसले हामी जस्तो म जस्तो मान्छे देशमा झन्डै लाखौँ होला, जसले यो देशमा सनातन हिन्दू सभ्यता संस्कृतिको पुनर्स्थापित गर्नुपर्छ, विश्वको एउटै मात्र हिन्दू राष्ट्र नेपाल, यो धर्मनिरपेक्षताको संविधान खारिजी गर्नुपर्छ भनेर भन्यो, जसले नेपालीहरूको एकताको प्रतीक संवैधानिक राज संस्थाको विकल्प छैन, गणतन्त्रको राष्ट्रपतीय प्रणालीले देशलाई कहीँ कतै लाँदैन, अन्तर्राष्ट्रिय जगतमा राष्ट्रको शिर झुक्यो, राष्ट्रियताको शिर झुक्यो, त्यसो हुनाले राज संस्थाको विकल्प छैन भन्यो र त्यसको लगाइमा हामी लाग्यौँ। सङ्घीयताले मुलुक टुक्रन्छ भन्यो, हामी त्यसको सङ्घीयताको विरुद्धमा लाग्यौँ। भ्रष्टाचारले मुलुक डुब्यो, भ्रष्टाचारको अन्त्यको लागि हामी लाग्यौँ। हामी जस्ता लाखौँ युवाहरू हुन्छ जसले आफ्नो परिवारभन्दा देशलाई ठुलो मान्यो, आफ्नो व्यक्तिगत जीवन आर्जन र व्यक्तिगत रूपमा आफूलाई सामाजिक आर्थिक रूपले अब्बल बनाउने भन्दा पनि पहिला देश ठुलो हो भन्यो र देश ठुलो बनाउनको लागि एउटा राजनीतिक शक्ति चाहिन्छ, त्यो भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी भनेर रोज्यो र निरन्तर 32-34 वर्षदेखि निरन्तर लागिरहेका म जस्ता लाखौँ मान्छेहरू हुनुहुन्छ जसले राष्ट्रिय प्रजातन्त्र पार्टी रोज्यो। त्यही कमल थापाको हामी कार्यकर्ता भएर काम गरेका थियौँ। आज त्यही कमल थापाले त्यही राजाको तस्बिर देखाएर त्यही राजालाई नेपालको राज संस्थालाई अपरिहार्यता छ, राज संस्था बिना नेपालको राष्ट्रियता बच्दैन, नेपालको प्रजातन्त्र बच्दैन, नेपालको राष्ट्रिय गरिमा र इज्जत रहँदैन, अन्तर्राष्ट्रिय लेभलमा विश्वकै हिन्दूहरूको हिन्दू सम्राट नेपालको राज संस्था स्थापित गर्नु हाम्रो पहिलो प्राथमिकता हुनेछ भन्ने कमल थापाको नेतृत्वलाई हामीले आत्मसात गऱ्यौँ र त्यही ढङ्गले 47देखि 46देखि 62-63 कुरालाई छोडौँ, 62-63 भन्दा यता त तत्कालीन अवस्थामा पार्टीका पूर्व अध्यक्षहरू पशुपति शमशेर, प्रकाश चन्द्र लोहनीहरूले गणतन्त्रको बाटो लिनु भनेर उहाँहरूका विरुद्धमा राप्रपा नेपाल रूपी पार्टी स्थापना गरेर झन्डै 15 वर्ष पार्टीका नेता अध्यक्ष कमल थापाले चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालमा काम गर्नुभएको हामीलाई थाहा छ। हामीले त्यहाँ दुःख गरेका छौँ, हाम्रो रगत भएको छ, पसिना भएको छ, हाम्रो श्रम, समय, लगानी सारा कुरा हाम्रो त्यहाँ लगानी भएको छ। त्यही ढङ्गले चाहिँ नि त्यो मुद्दामा काम गर्दै गर्दा त्यत्रो धेरै 7.5 लाखभन्दा बढी नेपाली जनताले मत दिएर विश्वास गरेको पार्टी, मत किन दिएको त भन्दाखेरि संवैधानिक राज संस्था पुनर्स्थापन गर्न, हिन्दू अधिराज्य नेपाल स्थापित गर्न, सङ्घीयताको चाहिँ खारेजी गर्न र भ्रष्टाचारको अन्त्य गर्न हामीलाई मत दिएका थिए। त्यो मतलाई उहाँले कसरी क्यास गरिदिनु भयो भने
सत्ता र शक्तिका माध्यमबाट पद चाहिने शक्ति सञ्चय गर्ने आशयले उहाँले सरकारमा गइदिनु भयो। पटक पटक काङ्ग्रेसको सरकारमा जानुभयो, माओवादीको सरकारमा जानुभयो, एमालेको सरकारमा जानुभयो र मन्त्री पदहरू लिनुभयो र सारा शक्ति र सुविधाले उहाँ सुसम्पन्न भएर अगाडि बढ्नुभयो। सधैँभरि उहाँले राज संस्थाको विकल्प छैन भनेर बोल्नुभयो, सधैँभरि राजाका कुरा गर्नुभयो। अब आएर उहाँले सबै खाले लाभका पदहरू लिनुभयो, सबै खाले शक्ति केन्द्रित राजनीति गर्नुभयो, सबै खाले चाहिँ सुविधा भोग गर्नुभयो, सबै खाले भोग गर्नुभयो। नेपाली जनताले मत दिएको चाहिँ मतको चाहिँ उहाँले चाहिँ एक खालको मत दिएको एउटा सोच विचारले मत दिएको थियो, उहाँले अर्को ढङ्गले सत्ता र शक्तिको लाभको पदहरू ग्रहण गर्नुभयो। नेपाली जनताले रुचाएन। अस्ति 74को निर्वाचनमा हेर्नुहोस्, नेपाली जनताले ठुलो सजाय गरे राष्ट्रिय प्रजातन्त्र पार्टीलाई। त्यो सजायको भागीदार हामी पनि हुनु पर्यो, हामीले त्यो कुरा महसुस गरेका छौँ। आज आएर तपाईँको अस्ति महाधिवेशनमा पार्टीको महाधिवेशनमा निर्वाचनमा अध्यक्षको चुनावमा भाग लिएर निर्वाचन हारिसकेपछि उहाँलाई बहाना खोज्नु थियो आफ्नो क्रेज अत्यन्तै ठुलो छ भन्ने साबित गर्नका लागि राजालाई दोष दिएर राज संस्थालाई ज्ञान र सरकारलाई दोष दिएर उहाँले यो चाहिँ उहाँ चाहिँ पछि राप्रपा नेपाल रूपी एउटा म त त्यसलाई क्लब भन्छु, एउटा लाक्पा तामाङको क्लबमा गएर प्रवेश गरेर त्यहाँ प्रवेश गर्नुभयो। त्यहाँ सदस्यता हासिल गरेर उहाँले एउटा विधि प्रक्रिया पुरा गरेर त्यहाँ त्यो पार्टीको अध्यक्ष उहाँ बन्नुभएको कुरा हामीलाई जानकारी छ। अहिले आएर उहाँले हिन्दू राष्ट्रको विषयमा मात्रै र समृद्धि र सुशासन भनेर 3वटा मुद्दा लिएर उहाँले पार्टीमा काम गर्नुभएको छ। उहाँले राज संस्थाको मुद्दा उहाँले ट्याक्कै छोडिदिनु भएको छ। उहाँले राजाको मुद्दा बोक्ने मातलाई गाली गर्नु थाल्नु भएको छ। उहाँले अहिले राजाको लागि मरेको लास भन्नु पनि उहाँले भ्याइसक्नु भएको छ। मलाई अत्यन्तै विडम्बना लाग्छ। मलाई भित्रैदेखि पीडा हुन्छ। मलाई मेरो श्रद्धेय दाजु मेरा नेता कमल थापा देखेर उहाँप्रति उहाँलाई म बिचरा भन्न चाहन्छु। उहाँलाई यति ठुलो सम्मान, यति ठुलो लिडर, यति ठुलो चाहिँ नि वैभव दिएको कमल थापा आज हिन्दू राष्ट्र र चाहिँ तपाईँको सुशासन भनेर समृद्धि भनेर 3वटा कुरा बोकेर राप्रपा नेपालमा काम गर्दै हुनुहुन्छ, त्यो क्लबमा काम गर्दै हुनुहुन्छ। त्यहाँ बसेर राजालाई राज संस्थालाई गाली गर्ने उहाँले क्लब भन्दै हुनुहुन्छ। मकवानपुरबाट त पुरै राष्ट्रिय प्रजातन्त्र पार्टीबाट राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालमा गइसकेको अवस्था छ। त्यसैभरि चाहिँ यो अवस्था आउँछ भनेर दाबी गरिरहेका छन् नि। हेर्नुहोस्, तपाईँहरूलाई त अब यो व्यवस्था विरुद्ध लड्छु भन्नुहुन्छ, तपाईँहरूलाई त कमल थापाको राप्रपा नेपाल सब लड्नुपर्ने अवस्था लाग्यो त। अब हामीलाई राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीले सुस्पष्ट विचार लिएर एउटा एजेन्डामा स्थापित पार्टी हो। यो पार्टीलाई दुःख दिनका लागि, यो पार्टीलाई कमजोर गर्नका लागि, यो मुद्दालाई स्थापित नगराउनका खातिर कमल थापा प्रयोग भएको छ। म दुःखका साथ भन्दैछु, विडम्बना, यो दुर्भाग्यपूर्ण। माओवादी, काङ्ग्रेस, एमालेसँग स्वभावैले उनीहरू गणतन्त्रवादी पार्टीहरू हुन्। उनीहरूसँग विभेद हुनु, उनीहरूसँग विमति हुनु एउटा स्वाभाविक राजनीतिक दलको हाम्रो मूल्य मान्यता र प्रक्रियाभित्र पर्छ। यसमा कुनै आपत्ति हामीलाई छैन। जुन बेला राजाका तस्बिर देखाएर राज संस्थाको कुरा गरेर राज संस्थाका नाउँबाट चाहिँ सुविधा भोग गरेर आज राज संस्थालाई नै गाली गरेर चाहिँ उहाँले जुन ढङ्गले चाहिँ राप्रपा राजालाई मरेको लास समेत भन्न भ्याइसक्नु भयो र चाहिँ राजालाई पार्टी समेत खोल्नको लागि आदेश दिने कमल थापालाई म प्रश्न गर्न चाहन्छु। हिजोको इतिहास सम्झिनुहोस्। कमल थापा कसरी कमल थापा भएको छ? कमल थापा हुनुमा 2वटा कुरा छ। एउटा तमाम राष्ट्रवादी, राजावादी, हिन्दूवादी हामी जस्ता तमाम पार्टी कार्यकर्ताले जुरुक्कै कानमा बोकेर उठाउनु। अर्को भनेको राजाले उसलाई साथ दिएर चाहिँ त्यो ढङ्गमा पुर्याउनु नै 2वटा कुराले कमल थापा भएको हो। आज कमल थापाले ठुलो कुरा गर्न सक्दैन। जहाँसम्म तपाईँको राप्रपा नेपालमा मान्छेहरू जान्छन् र राप्रपा नेपाल नै ठुलो हुँदैछ, राष्ट्रिय प्रजातन्त्र पार्टी छोड्दैछन् भन्ने कुरामा छ नि, विषय प्रसङ्गले अर्को अर्थमा नलागोस्। पार्टी प्रवेश गर्ने साथीहरू, जाने साथीहरूलाई मैले केही पनि भन्न सक्दिनँ। भिडबाट लड्ने गाईलाई राम राम भन्न सकिन्छ, काँध थाम्न सकिँदैन। शुभकामना भन्न चाहन्छु। तर एउटा कुरा बिर्सेर पनि यो कुरा म तपाईँलाई चाहिँ म ध्यान दिएर सुन्न अनुरोध गर्न चाहन्छु। चरम दासताको मानसिकताले बोकेका, नोकर होइन, कार्यकर्ता होइन, नोकरको मनोभावना भएका र पार्टीको अध्यक्षलाई मालिकको रूपमा हेर्ने दास मनोवृत्ति भएका मान्छे मात्रै त्यो पार्टीमा प्रशस्त लिन्छ र त्यो पार्टीमा जान्छ। यद्यपि निष्ठा, सिद्धान्त र आस्थाको राजनीति गर्ने र पार्टीको राजनीति गर्ने मान्छेहरू राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले कुनै पार्टीमा चाहिँ त्यो छोडिदिनुहोस्, राप्रपा नेपाल, एमाले अथवा काङ्ग्रेसमा गएर त्यहाँको महत्त्वपूर्ण पद दिएर माला लगाएर त्यहाँको ठुलै राजनीति नियुक्ति दिन्छु भने पनि जाँदैन। यो हुन सक्ने कुरै होइन। त्यो किन गइरहेछन्? त्यो एउटा मात्र दासताको राजनीति बोक्ने मान्छेहरू गएका छन्। यसलाई मैले ठुलो रूपमा हेरिरहेको छैन। असर गर्दैन राष्ट्रिय प्रजातन्त्र पार्टीलाई? असर प्रभाव त गर्छ। यसले मैले गर्दिनँ भनेर म भन्दिनँ। त्यो त असर गर्नकै लागि नै त्यो राप्रपा नेपाल रूपी क्लबमा चाहिँ कमल थापा बस्नु भएको हो नि त, असर गराउनलाई नै। सिधा भाषामा भनौँ,
राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अझै दोहोऱ्याएर भन्छु, यसले लिएका माग र मुद्दा स्थापित हुनको लागि कमजोर गराउनका खातिर र पार्टीका मुद्दालाई कमजोर बनाउन खातिर हाम्रो पार्टीलाई चाहिँ नि स्थानीय तहको निर्वाचनदेखि लिएर सङ्घ प्रदेशका निर्वाचनमा दुःख दिनको लागि उहाँले त्यो पार्टी खोल्नु भएको कुरामा यो कतैबाट लुकेको छैन, शङ्का छैन। अब राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र पनि एक किसिमको चरम असन्तुष्टि चाहिँ पछिल्लो समयमा पैदा भएको छ, छुट्टै भेलाहरू बस्न थालेका छन् भन्ने कुरा छ। के हो खासमा राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र त्यस्तो किसिमको विवाद छ? राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रमा कुनै विवाद छैन। यो बाहिर जति मिडियामा आछ, पछिल्लो अध्यक्षको गतिविधिलाई लिएर चाहिँ त्यो विवाद चर्किँदै गएको, भित्री तहसम्म चाहिँ त्यो विवाद छताछुल्ल भएको अवस्था भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीकै नेता कार्यकर्ताले भन्न थालेका छन्। मुलुक आक्रान्त अवस्थामा गइरहँदा, गणतन्त्रका नाउँमा लुट मार ठगीको धन्दा भ्रष्टाचारले देश डुबिरहँदा, आज पेट्रोलको भाउ 150-55 रुपियाँ लिटरको पुगिरहँदा, राष्ट्रको स्वाधीनता विदेशीलाई बन्धक भएर अमेरिकी साम्राज्यवादी शासनलाई देशको स्वाधीनता गुमाइरहँदा, राष्ट्र नै रहने कि नरहने भन्ने अवस्थामा पुगिरहँदा राष्ट्र त जोगाउन पर्यो नि, राष्ट्रको रक्षाको लागि, देशको सनातन धर्म संस्कृतिको रक्षाको लागि भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट पार्टीका आदरणीय अध्यक्ष माननीय राजेन्द्र लिग्देनले व्यक्ति, समूह, सङ्घ, संस्था, दल र यो हामीसँग नजिक हुने मित्र शक्तिहरूको पहिचान गरेर पार्टी ठुलो बनाउने क्रममा निरन्तर लागिराख्नु भएको छ। पार्टी ठुलो बनाउने क्रममा, पार्टीलाई समायोजन गर्ने क्रममा, केही मान्छेहरूलाई समायोजन गर्ने क्रममा केही साथीहरूमा लामो समयदेखि काम गरेका साथीहरूलाई उनीहरू तल पर्ने र उनीहरू माथि पढ्ने भन्ने ढङ्गले, आफ्नो मर्यादा क्रमका ढङ्गले केही साथीहरूलाई केही असन्तुष्ट बढेको हुनसक्छ। म तपाईँको मिडिया मार्फत निवेदन गर्न चाहन्छु, अहिले हामी को तल पऱ्यौँ को माथि पऱ्यौँ भन्ने महत्त्वपूर्ण कुरा होइन। अहिले पार्टी कसरी ठुलो बनाउने र पार्टीले कसरी हाम्रो माग र मुद्दा स्थापित गर्ने र अहिले आउँदै गरेको वैशाख 30 को स्थानीय तहको निर्वाचनमा कसरी हाम्रा स्थानीय तहका साथीहरूलाई निर्वाचित गराउने, प्रदेश सङ्घमा निर्वाचित गराउने र त्यो माहौलको साथसाथै यो देशको संविधान भनिएको 2072 को संविधानमा हाम्रा मन नमिलेका मुद्दाहरूलाई त्यसलाई संशोधन गर्ने र नभए भने नेपालको संविधान 2072 नै खारेजी गरेर नयाँ संविधान निर्माण गर्नको लागि त्यो पहल कदमी गर्ने हाम्रो ठुलो अभिभारा भएका नाताले त्यसका लागि जनमत सिर्जना गर्नुको विकल्प छैन, पार्टी ठुलो बनाउनुको विकल्प छैन। सायद जुनसुकै विचारधाराका हुन्, जुनसुकै ठाउँमा संस्थामा बसेका हुन्, तिनीहरूलाई ल्याउने क्रममा कोही तलमाथि परेका कारणले यसो केही कुराहरू उठेको हुनसक्छ। त्यो उठेको सुनेको छु। भुवन केसी, मनिषा कोइराला, शिवश्रेष्ठ, माग्ने बुढा, केदार घिमिरेको नाम पनि राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्ने तयारीको रूपमा लिएको छ नि। एकदम बारेमा थाहा छ तपाईँलाई? मलाई थाहा छ। के छ उनीहरू अब तपाईँको हेर्नुहोस्, एउटा राष्ट्रका महत्त्वपूर्ण अङ्गहरू हुनुहुन्छ उहाँहरू, एकदम लोकप्रिय नेता तयारी हुँदैछ, एकदमै लोकप्रिय कलाकारहरू हुनुहुन्छ उहाँ चाहिँ राष्ट्रको ठुलो सम्पत्ति हो र उहाँ भनेको एक खालको देख्नलाई तपाईँले 5-7 जनाको नाम लिनुभयो, उहाँहरू 5-7 हजारभन्दा बढी यो व्यक्तिमै उहाँहरूको एउटा सम्भवगत कुराहरू हो पार्टीको लागि। उहाँहरूको प्रवेश एकदम स्वागतयोग्य छ, उहाँको प्रवेश हुन्छ र पार्टी ठुलो बन्ने क्रममा उहाँहरूलाई कुराकानी भइरहेछ। यो विषयमा मलाई थाहा छ, उहाँहरू पार्टीमा आउनुहुन्छ। पार्टीमा आउने पक्का-पक्की छ? आउने पक्का-पक्की छ। त्यसले कस्तो किसिमको पछिल्लो समय हेर्ने हो भने चाहिँ कलाकारहरू पार्टी प्रवेश गर्ने क्रम बढेको छ। केही दिन अगाडि करिश्मा मानन्दर नायिका उहाँ एमाले प्रवेश गर्नुभयो, अहिले खुबै चर्चित छ उहाँको सूर्य कुमारी भन्ने नारायणको नाम, त्यसले एक किसिमको चर्चा पाइरहेको छ। अब यता राष्ट्रिय प्रजातन्त्र पार्टीमा पनि रेखा थापा हुनुहुन्छ, उता एमालेमा कोमल ओली लगायतदेखि लिएर अन्य पार्टीहरूमा पनि, र यो कलाकारहरूको प्रवेशले चाहिँ पार्टीलाई कस्तो किसिमको सहयोग पुर्याउँछ? अब तपाईँको हेर्नुहोस्, एउटा सामान्य आम नागरिकको प्रवेशले त धेरै महत्त्व राख्छ होइन। तपाईँको मतका आधारले होइन, भोटका आधारले हामी जतिसुकै कुरा गरे पनि निर्वाचनका बेलामा भोटले धेरै महत्त्व राख्छ, मताधिकारका कुराले, त्यसले त्यो एकजनाको महत्त्व राख्छ। त्यसै मानेमा पनि उहाँहरूको अमूल्य चाहिँ योगदान हुन्छ, यसमा कुनै शङ्का छैन। जहाँसम्म हाम्रो त मैले तपाईँलाई भने यो संविधानकै हामी चाहिँ कटाक्ष आलोचना गरिरहेका छौँ, यो संविधानै अर्को लेखन गर्नुपर्छ भन्ने बाटोमा लागेको हुनाले उहाँहरूको धेरै ठुलो महत्त्वपूर्ण कुरा हुन्छ, यसमा कुनै प्रश्न छैन। जहाँसम्म करिश्मा मानन्दरको सूर्य कुमारी कुरा
कुरा गर्नुभयो। उहाँले आफ्नो न्वारानको नाम समेत त्यत्रो देशभरि नभए अन्तर्राष्ट्रिय जगतमा आफ्नो चर्चा परिचर्चा गराएर एउटा सेलिब्रेटी हुनुहुन्थ्यो होइन। उहाँले सूर्यकुमारीको नाम पहिचान गर्नुभएको छ। त्यो एमाले पार्टीको चुनाव चिन्हसँग जोडेर उहाँले नामको आफ्नो चर्चा परिचर्चा गर्नुभएको छ। उहाँको व्यक्तिगत नैसर्गिक अधिकार हो, व्यक्तिगत रूपमा उहाँको स्वतन्त्रता हो। उहाँ पार्टीमा प्रवेश गर्नुभएको छ, यस विषयमा हाम्रो टिप्पणी केही गर्नु छैन। 25 गते जुन राप्रपाले चाहिँ काठमाडौँमा बृहत सभा गर्ने भनेको छ, विशाल सभा गर्ने भनेको छ, 1 लाखजना उतार्ने भनेको छ, के छ तयारी, के हुँदैछ? अब विशेष गरी तपाईँको हेर्नुहोस्, अब देशलाई माया गर्नेहरू, सनातन धर्म संस्कृतिको रक्षा गर्नुपर्छ भन्नेहरू, नेपालको प्रदेश सरकारले नेपाली जनताको चाहिँ पसिना खायो, नेपाली जनताको नेपाली जनता चाहिँ एकदम गरिब भएर गयो, नेताहरूलाई पाल्नु पर्यो, नेपालीहरूलाई चाहिँ नि प्रदेश सरकार चाहिँ धेरै महँगो भयो भन्नेहरू, सङ्घीयता देशलाई घाँडो भयो भन्नेहरू, भ्रष्टाचारले एकदमै नराम्रोसँग देश दलदलमा फस्यो, भ्रष्टाचारको अन्त्य गर्नु पर्यो भन्नेहरू, धर्मको रक्षा गर्नु पर्यो, धर्म हराउँदै गयो, अपराध र कुकर्म र चाहिँ भ्रष्टाचारहरू माथिँदै गए, तिनको अन्त्य गर्नु पर्यो भन्नेहरू, आफ्नो बालबच्चा छोराछोरीहरूको भविष्य सुनिश्चित गर्नु पर्यो, कुनै पनि बेला देश गोला बारुद र बममा पड्कने अवस्था पुग्यो, देशको रक्षा गर्नु पर्यो भन्नेहरू, देशको सीमा स्तम्भ र राष्ट्रिय रक्षा गर्नु पर्यो, नेपालको राष्ट्रियता जोगाउनु पर्यो, राष्ट्रको अखण्डता जोगाउनु पर्यो भन्नेहरू र विशेष गरी सही र सत्कर्म र एउटा सही बाटो हिँड्नेहरू लाग्ने पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी। त्यसो हुनाले त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीमा लाग्ने मान्छेहरू भनेको त्यो मान्छेहरू हो। अहिले मैले भनेका यति मान्छेहरू, सोच विचार भएका मान्छेहरू सबै राष्ट्रिय प्रजातन्त्र पार्टीमा समाहित हुन्छन्। कोही कहाँ बसेर हुन्छन्, कोही कहाँ बसेर हुन्छन्। यी सबै व्यक्तित्वहरूलाई, सबै आदर्श, यी सबै चाहिँ व्यक्तित्वहरूलाई, यी असल मान्छेहरूलाई म आग्रह गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीले यही चैत्र 25 गते दिनको ठिक 1 बजे हामी खुल्ला मञ्चमा एक खालको चाहिँ नि गणतन्त्रले, सङ्घीयताले, धर्मनिरपेक्षताले दिएको आक्रान्त अवस्था र एकदम नेपाल चाहिँ एकदमै चाहिँ नि अब देश नै अब यस्तो अवस्थामा गइरहेछ, देशलाई रक्षा गर्नका लागि हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट हामीले चाहिँ प्रजातन्त्र पार्टीको तर्फबाट हामीले त्यो दिन चाहिँ हामीले शक्ति प्रदर्शन गर्दैछौँ। यो शक्ति प्रदर्शन गर्ने क्रममा तमाम राष्ट्रवादी दाजुभाइ दिदीबहिनीहरूलाई म फेरि भन्छु, चैत्र 25 गते दिनको 1 बजे काठमाडौँको खुल्ला मञ्चमा त्यो चाहिँ सहभागिताका लागि म अनुरोध गर्छु। त्यसका लागि हाम्रो राम्रो तयारी छ। त्यो तयारी समितिमा म आफै पनि छु। 1 लाख बढी सहभागिता रहन्छ। हाम्रो टार्गेट 1 लाखभन्दा कम होइन, 1 लाखभन्दा बढी हो। त्यो कार्यक्रमको उपस्थितिले मान्छेलाई मनोबल बढाउने, जो धार्मिक मान्छे छ त्यसको मनोबल बढ्नेछ, जो असल मान्छे छ अब चाहिँ यो चाहिँ कालोबजारी र यो विकृति र भ्रष्टाचारीहरूको लागि चाहिँ नि अब अन्त्य हुने दिन आयो भनेर खुसी हुनेछन् र त्यो दिन पछाडि नेपाली जनता केही छिन भए मुस्कुराउनेछन्, खुसी हुनेछन्। अब चाहिँ हामीले चाहिँ सास फेर्ने दिन आउन लाग्यो भनेर खुसी हुने दिन चाहिँ आउँछ। त्यसका लागि चाहिँ तमाम दाजुभाइ दिदीबहिनीहरूलाई साथ दिन आग्रह। चुनाव लक्षित कार्यक्रम हो तपाईँहरूको? यो चुनाव लक्षित पनि हो र चाहिँ नि यो पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र असल मान्छे, धार्मिक मान्छे सबै मरिसकेका छैनन्, बाँकी छन्। सबै मान्छे गणतन्त्रवादीको भरिया हुँदैनन्। सबै मान्छे 12 बुँदे दिल्ली सम्झौताबाट पालित पोषित भएका काङ्ग्रेस कम्युनिस्टका मात्रै कार्यकर्ता हुँदैनन्। राष्ट्रवादी मान्छेहरू देशमा थुप्रै छन्, नउठेका हुन्, नबोलेका हुन्, केही समय हेरौँ न त अझै पनि केही गर्छन् कि भनेर पर्खिबसेका हुन्, तर यिनीहरूबाट केही हुँदैन भन्ने कुरो टुङ्गो लगाएर आएका हुन् भन्ने खालको एक खालको तिनीहरूलाई पनि एक खालको चाहिँ हो हामीले गल्ती गर्छौँ भनेर सच्चिनको लागि यो पनि त्यो फिडब्याक जाने हुँदा त्यो कार्यक्रमले अत्यन्तै महत्त्व राख्छ। चुनावको लागि चाहिँ तपाईँहरू लाखौँ जनता उतार्न सक्नुहुन्छ, अनि राष्ट्र संस्था पुनर्स्थापना, हिन्दू राष्ट्र पुनर्स्थापनाको लागि चाहिँ सडकमा आउन भनेर चाहिँ तपाईँहरूलाई दबाब परिरहँदाखेरि पनि सडकमा आउन चाहिँ किन सक्नुहुन्न तपाईँहरू? हामीले विगत लामो समयदेखि हामीले यसको एजेन्डाको विषयमा धेरैपल्ट हामी सडकमा आएको, इतिहासलाई फर्केर हेर्नुपर्छ, धेरैपल्ट हामी सडकमा आएको। सडकमा आउँदाखेरि हामीलाई जुन खालको शक्ति सञ्चय गर्ने मौका हामीले पटक पटक पाएको हो। म मान्छु यो कुरालाई, विगतको इतिहासमा हामीले त्यो ढङ्गले सडकमा ल्याउने शक्ति सञ्चय हामीले गर्न नसकेनौँ, यसलाई मैले महसुस गरेको कुरा। कि अब कमल थापाले अहिले पछिल्लो समय दिएको अभिव्यक्ति अनुसारै तपाईँहरू जनतालाई चाहिँ भ्रम मात्रै, युवाहरूलाई चाहिँ भ्रम मात्रै बेचेर बसिरहनु भएको? त्यो त हेर्नुहोस्, हामी जस्ता तमाम युवाहरू, तमाम राष्ट्रवादी साथीहरू, तमाम राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय तहदेखि लिएर वडा तहसम्म बस्ने साथीहरू, पार्टीमा बस्ने साथीहरू अन्य दलभन्दा बिल्कुलै फरक छ। सत्ता शक्तिका लाभका पदमा पार्टीमा बसेको हामी होइन।
हामी भनेको निष्ठाको राजनीति र निष्ठाको लडाइँमा बसेका छौँ। जबसम्म देशलाई शान्ति र सुशासन बनाउन सकिँदैन, जबसम्म देशलाई समुन्नत हिन्दू राष्ट्र नेपाल बनाउन सकिँदैन, त्यो बेलासम्म हामी निरन्तर लडाइँमा लाग्ने भनेर लागेका हुनाले हामी कसैलाई भ्रममा पार्नु छैन। हाम्रो अभियान भनेको सडक र सदन दुइटै हामी सङ्घर्ष जारी राख्छौँ। हामी सदनमा हाम्रा मान्य राजेन्द्र लिङ्गदेन पार्टीका अध्यक्ष एकजना मात्रै हुनुहुन्छ। हामी नेपाली जनताले हामीलाई यति राम्रो माग र मुद्दा हुँदा नि हामीलाई नपत्याएको इतिहास हामीसँग रह्यो। त्यो नरहनुको इतिहास पनि हामी नेपाली जनतालाई म दोष दिन चाहन्न। हाम्रै पार्टीभित्रको टुटफुटको राजनीति, पार्टीका नेताहरूको जुङ्गाको लडाइँले गर्दा पार्टी पटक पटक विभाजन भएका कारणले पार्टी कमजोर भएको शाश्वत सत्य हो। अब हामी विभाजित मनस्थितिले अगाडि बढेका छैनौँ। हामी सदन पनि कब्जा गर्छौँ, स्थानीय तहमा पनि निर्वाचित हुन्छौँ र बानेश्वरका सडक र सिंहदरबारका सडक पनि कब्जा गरेर विशेष गरी व्यवस्था परिवर्तन गराउन लाग्ने भएकाले हामी कुनै शङ्कै छैन, हामी निरन्तर लाग्छौँ र व्यवस्था परिवर्तनको आन्दोलनको कार्यक्रमहरू पनि हाम्रो तय हुन्छ। अहिले लगत्तै स्थानीय तहको निर्वाचन घोषणा भइसक्दा, वैशाख 30 को स्थानीय तहको निर्वाचन घोषणा भइसक्दा अहिले आन्दोलनको मौसम त होइन, अहिले त चुनावको लागि तयारी गर्नुपर्ने हामी बाध्यात्मक व्यवस्था छ। त्यसैले स्थानीय तहको निर्वाचनमा हाम्रो लक्षित अहिले कार्यक्रमहरू अगाडि बढेको छ। अब यो स्थानीय चुनावमा चाहिँ तपाईँहरूको के छ, पार्टीको प्रारम्भिक अनुमान चाहिँ के छ, कस्तो नतिजा ल्याउनु? स्थानीय तहको निर्वाचनको विषयमा म तमाम 3.5 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सविनय निवेदन गर्न चाहन्छु। तपाईँको यो चुनावी घोषणापत्रमा 2-4वटा कुरा महत्त्वपूर्ण मूलभूत कुराहरू तपाईँको मार्फत म नेपाली दाजुभाइ दिदीबहिनीलाई म निवेदन गर्न चाहन्छु। हामीले स्थानीय तहको निर्वाचनको वडामा मैले कुनै एउटा वडाको कुरा गर्छु अथवा गाविसको अध्यक्षको कुरा गर्छु अथवा नगरपालिकाको मेयरसम्मको कुरा गर्छु। मैले हाम्रो राष्ट्रिय पार्टीबाट निर्वाचित भएको एउटा वडामा, त्यो वडामा कुनै पनि मान्छेले सिटामोल खान नपाएर हस्पिटलको बेड नदेखेर मर्नु पर्दैन, यो हाम्रो प्रतिबद्धता भयो। हामी स्वास्थ्यको ग्यारेन्टी गर्छौँ, सबै मान्छेको त्यो वडाको नेपाली नागरिकको स्वास्थ्यको ग्यारेन्टी गर्छौँ। उसको स्वास्थ्य उपचार पुराका पुरा हुन्छ र त्यसमा कुनै हामी निसन्देह उहाँलाई सबै खाले स्वास्थ्यको हामी ग्यारेन्टी गर्छौँ। नम्बर 2, त्यो वडाको कुनै पनि बालबालिकाले कापी किन्न नसकेर, कलम किन्न नसकेर पढ्न नपाएको अवस्था हुने छैन। त्यो बच्चाले कुनै पनि विषयमा कुनै पनि ठाउँमा उसले सकुन्जेसँग पढ्न पाउने व्यवस्था केन्द्रीय नीतिमा 12 कक्षासम्म छ पार्टीको। तर हाम्रो भक्तपुरमा भन्छु म, हाम्रो राष्ट्रिय प्रान्त पार्टीकोले जितेको ठाउँमा हामी पुराका पुरा हामी ग्यारेन्टी गर्छौँ। हामी उसलाई पढ्नको कुनै पनि व्यवस्था, सबै खाले व्यवस्था, उसले पढ्नु दिँदा हामी निःशुल्क पढ्ने व्यवस्था गर्छौँ। निजी विद्यालयमा पनि पढ्न पाए निःशुल्क हामी स्थानीय वडाले त्यसको खर्चको व्यवहार गराउँछौँ। अब तपाईँलाई त्यसले सोध्न सक्नुहुन्छ, तपाईँले त्यस विषयमा कसरी गर्नुहुन्छ, तपाईँलाई अचम्म लाग्न सक्छ नि त। हामी जुन कुरा गर्छौँ भन्छौँ त्यसको हामी आधार दिन्छौँ नि, प्रमाण तथ्य दिन्छौँ नि त। अर्को भनेको प्रत्येक निजी विद्यालयमा पढ्न चाहे पनि पढ्न पायो, जिम्मा वडाले लिन्छ, स्थानीय सरकार लिन्छ। यो रिकर्डेड हो, यो एकदम रिकर्ड होस् र यो विश्वव्यापीकरण गरियोस् भन्छु म तपाईँको। एकदमै रामेश्वर थापाले बोलेको छ, पार्टीको आधिकारिक मान्छेले बोलेको छ, कुनै गफ होइन, आधिकारिक रिकर्ड गरियोस् यो। अर्को भनेको स्थानीय सरकारमा त्यो वडामा प्रत्येक मान्छेलाई रोजगारको ग्यारेन्टी गर्छौँ हामी, रोजगारको ग्यारेन्टी गर्छौँ। अहिलेको सबैभन्दा ठुलो काल लाग्दो समस्या, एयरपोर्टमा झोला बोकेर श्रीमतीलाई साडी किन्न, छोराछोरीलाई औषधि किन्न, आमाका लागि औषधि किन्न र चाहिँ बालबच्चालाई पढाउन नसकेर भर्खरै बिहा गरेकी श्रीमतीलाई, भर्खर जन्मेकी सानी छोरीलाई छोडेर एयरपोर्टमा झोला बोकेर गएको अवस्था हुने छैन। तपाईँलाई म दावाका साथ भन्छु, रोजगारको ग्यारेन्टी हामी गर्छौँ। अब तपाईँले भन्नु सक्नुहुन्छ कसरी गर्न सक्नुहुन्छ, यो अचम्म कुरा गर्नुभयो, तपाईँलाई लाग्न सक्छ नि। रोजगारको ग्यारेन्टी कुरा गर्नुहुन्छ, एयरपोर्ट जानु पर्दैन, विदेश जानु पर्दैन भन्नुभएको छ, शिक्षाको कुरा गर्नुहुन्छ, शिक्षाकै कुरा भन्नु। अब तपाईँलाई म यस्तो दृष्टान्त दिन्छु नि म तपाईँलाई। तपाईँ त्यति मात्रै होइन, त्यो दृष्टान्त दिनु अगाडि तपाईँलाई अर्को पनि रोचक कुरा भन्छु। कुनै पनि आइएनजिओ एनजिओको पैसा, डिएफआइडीका पैसा, युरोपियन युनियनको पैसा, विदेशीहरूले विशेष गरी धर्म र जातिका नाममा द्वन्द्व र भड्काउने हिसाबले ल्याएका पैसाहरू सबै निषेध हुनेछ। कसैको विदेशीको डलरहरू त्यो वडामा भित्रिने छैन। त्यति पैसा नआइकनै पनि त्यो कुराहरू गर्छौँ भनेर मैले तपाईँलाई भनिरहेको छु। त्यसको आधार के हो भने अधिकतम रूपमा हामी स्थानीय स्रोत साधनको परिचालन गर्छौँ। हामीले नचिनेर श्रीखण्ड नचिनेर खुर्पाको बिड बनाएका छौँ। हामीले त्यो श्रीखण्डलाई श्रीखण्डै बनाउँछौँ। अधिकतम रूपमा प्राकृतिक स्रोत साधनको हामीले पहिचान गर्छौँ। स्थानीय वन सम्पदाको अधिकतम प्रयोग गर्छौँ। त्यहाँको जडीबुटी उत्पादन तथा प्रशोधन गर्छौँ। हरेक ठाउँमा वन सम्पदाले घेरिएको ठाउँ छ। वन सम्पदाको अग्रणी राष्ट्र नेपाल, जल सम्पदाको अग्रणी राष्ट्र नेपाल। हामी जल सम्पदाको अधिकतम सदुपयोग गर्छौँ। त्यहीँबाट ऊर्जाका कुराहरू गर्छौँ, त्यो ऊर्जा निकाल्ने कुराहरू गर्छौँ। त्यहाँको खनिजको अन्वेषण र त्यहाँको चाहिँ सदुपयोग गर्ने कामहरू गर्छौँ र त्यही वडालाई हामी मालिक बनाउने काम गर्छौँ। त्यही वडाको ल्याएको स्रोत साधनबाट
त्यही वडालाई हामी मालिक बनाउँछौँ र त्यही नगरपालिका त्यही स्थानीय गाविसलाई हामी त्यो मालिक बनाउने काम गर्छौँ र त्यहीको स्रोत साधनलाई अधिकतम सदुपयोग गर्छौँ र त्यहाँका पढे लेखेका जाने बुझेका इन्जिनियर डक्टर हुनलाई योग्य क्यापेबल युवाहरूलाई हामी ती चाहिँ उनीहरूलाई चाहिँ त्यस सम्बन्धी उनीहरूलाई चाहिँ त्यो अनुसन्धान गर्ने रिसर्च गर्ने त्यो सम्बन्धी चाहिँ कामहरू गर्छौँ त्यही उहाँहरूलाई हामी उहाँहरूलाई सुविधा सम्पन्न बनाउँछौँ त्यो ढङ्गले हामी उनीहरूलाई उत्पादनशील क्षेत्रमा हामी उहाँहरूलाई एकदमै लगाउँछौँ र त्यो ढङ्गले हामी स्थानीय तहमा निर्वाचित पनि गराउँछौँ र निर्वाचित भइसके पछाडि त्यो ठाउँमा एकातिर बुद्धको तस्बिर एकातिर राजा एकताका प्रतीक पृथ्वीनारायण शाहको तस्बिर राखेर बुद्धका चाहिँ नि कुराहरूलाई अनुसरण गरेर सत्यतादेखि लिएर सारा कुरालाई अनुसरण गरेर वडाका अध्यक्षदेखि लिएर मेयरसम्मले काम गर्छ र त्यो ठाउँमा राम राज्य गराएर देखाउने हाम्रो प्रतिबद्धता छ। त्यो पुरा गर्नुहुन्छ? हामी पुरा गर्छौँ। जनताले साथ दिन्छ नि तपाईँहरूले? जनता त कस्तो भन्दाखेरि चुनाव नजिकै गएपछि चाहिँ त्यहाँ चलखेल हुन्छ, राजनीतिक दलहरूसँग अथाह पैसा छ, भ्रष्टाचार गरेको भनेर त तपाईँहरूले नि भन्नुहुन्छ, डाटै दिएर हिँडिरहनु भएको छ। ज्ञानेन्द्र साईले त कति ठाउँमा त्यो प्रस्तुत गर्दै हिँडिरहनु भएको छ। अब त्यो भने चुनावको बेला जुन चलखेल हुन्छ नि त्यसलाई रोक्न सक्नुहुन्छ त तपाईँहरूले? तपाईँको हेर्नुहोस्, जब स्थानीय तहको निर्वाचनमा मत दिने भनेको सबैभन्दा महत्त्वपूर्ण कुरा हो। मेरो पार्टीको अध्यक्षजीले भन्नुहुन्छ छोडिदिने भन्दा नि महत्त्वपूर्ण कुरा भनेर धेरै ठाउँमा मन्तव्य दिनुभएको छ, तपाईँको रेकर्डेड छ, सुन्नु भएको छ तपाईँले। त्यति महत्त्वपूर्ण कुरा हो मत दिने भन्ने कुरा। जब मत चाहिँ छ नि तपाईँको बेठिक ठाउँमा मत भयो भने त्यो मत छोडिदिँदा त एउटा छोरीको घर बिग्रन सक्छ, छोरीको जिन्दगी बिग्रन सक्छ। बेठिकमा मत गयो भने सिङ्गो देश बिग्रन्छ। यो कुरालाई शाश्वत रूपमा सही ढङ्गले चाहिँ नि आत्मसात गर्नलाई म नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म निवेदन गर्न चाहन्छु। मैले भनेका कुराहरूलाई आत्मसात गरेर तपाईँको हामीले धर्मका कुरा गऱ्यौँ, सुशासनका कुरा गऱ्यौँ, जनजीविकाका कुरा गऱ्यौँ, आर्थिक जीवनस्तर उठाउने कुरा गऱ्यौँ, सामाजिक स्तर उठाउने कुरा गऱ्यौँ, हामी आफैमा आत्मनिर्भर हुने कुरा गऱ्यौँ, विदेशीको चाहिँ हस्तक्षेपकारी आर्थिक सहयोग नलिने कुरा गरिरहँदाखेरि यो कुरालाई पनि मतदान नेपाली जनताले गरेनन् भने अझ पनि चाहिँ नि अन्य विपक्षी पार्टीलाई मतदान गरेर हामीलाई हराउने र उनीलाई निर्वाचित गर्ने काम गरे भने आफ्नो घर पोलेर खरानीको टिको लगाए बराबर हुन्छ, आफ्नो खुट्टामा बन्चहरू हानेर आफू उफ्रेर रमाए बराबर हुन्छ र त्यो अघोषित रूपमा विष पान गरेर मरे बराबर हुन्छ। अब ठिक छ, तपाईँ मृत्युपत्रमा हस्ताक्षर गरेर मर्ने काम गर्नुहुन्छ र अझै पनि गणतन्त्रवादीहरूलाई विदेशीका मतियार विदेशीको चाहिँ इच्छा र शक्तिमा चलेको गणतन्त्रवादीहरूलाई चाहिँ अझै पनि मतदान गरेर उनीहरूलाई नै तपाईँले मतदान गर्नुहुन्छ र आफ्नो स्वधर्म, राष्ट्रको मौलिक धर्म, राष्ट्रको सनातन धर्म, सबैलाई जातीय र सामाजिक सद्भाव गर्ने, आफ्नो कर्मलाई विश्वास गर्ने, माटो सुहाउँदो भू राजनीति गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अझै पनि विश्वास गर्नु हुँदैन भने त्यो मृत्युपत्रमा हस्ताक्षर गरे बराबर हुन्छ। त म नेपाली जनतालाई सोध्न चाहन्छु, तपाईँ मृत्युपत्रमा हस्ताक्षर गर्नुहुन्छ, तपाईँ आफ्नो परिवारलाई विषपान गराउँदै हुनुहुन्छ र तपाईँ आफ्नो परिवारको भविष्य अन्यल गराउँदै हुनुहुन्छ। तपाईँ आफ्नो देशलाई भोलि रहने कि नरहने अवस्थामा चाहिँ देशलाई चाहिँ बर्बादीको अवस्थामा लानुहुन्छ भने अझै पनि गणतन्त्रवादीलाई भोट दिनुहोस् र त्यो हातलाई एकचोटि हेर्नुहोस् र त्यो आफ्नो हातलाई धिक्कार्नुहोस्। होइन भने राष्ट्रिय प्रजातन्त्र पार्टीले मत दिनुको विकल्प छैन। यस मानेमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले निर्वाचित हुन्छ। कुनै हिसाबमा लोभ लालचमा फस्नुहुन्न नेपाली दाजुभाइ भन्ने मलाई विश्वास छ। हस्, धेरै धेरै धन्यवाद यहाँलाई यो समय र यो संवादको लागि। तपाईँलाई पनि म विशेष रूपमा धन्यवाद दिन चाहन्छु। यो राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको यस्तो एउटा दल हो, यो दल भनेको अन्य दलसँग तुलना हुँदैन। राष्ट्रिय प्रजातन्त्र पार्टीमा निरन्तर 32-33 वर्षदेखि म पार्टीमा निरन्तर काम गरिरहेको एउटा एक्टिभिस्ट हुँ। पार्टीमा विविध तहका नेताहरू हाम्रो पार्टीमा अहिले नयाँ नयाँ ढङ्गले प्रस्तुति हुनुभएको छ। विषय प्रसङ्गले मैले कसैसँग मेरो आग्रह पूर्वाग्रह मेरो केही पनि छैन। मेरो सबै पार्टीका नेताहरूप्रति मेरो सम्मान छ। तर मेरो एउटा पार्टीको लजिकली मेरो आफ्नो चाहिँ विचार र तर्क चाहिँ के हो भने यो पार्टीको आफ्नै खालको नर्म्स छ, आफ्नै खालको घेरा छ। यो पार्टीले सनातन हिन्दू अधिराज्य नेपाल स्थापित गर्नुपर्छ भन्छ। यो चाहिँ पशुपतिनाथको देश हो, मुक्तिनाथको देश हो भन्छ। यो आराध्य देव भगवान्हरूको ऋषिमुनिहरूको देश हो, यो तपोभूमि हो भन्छ। त्यसो हुनाले यो आराध्य देव भूमि स्थापित गर्नुपर्ने पार्टी भनेको यो बिल्कुलै एउटा चाहिँ ठुलो धार्मिक संस्था पनि हो। यो धार्मिक संस्थामा लागेको मान्छेले एउटा राष्ट्रवादी नेपालको एकताको प्रतीक संवैधानिक राष्ट्र संस्थालाई पुनर्स्थापित गर्नुपर्छ भन्ने पार्टीले, संघीयताको विरोधी पार्टीले, भ्रष्टाचारको अन्त्य गर्नुपर्छ भन्ने पार्टीले नेपाली जनताहरूलाई विदेशमा बेचेर विदेशको रेमिट्यान्सले देश चल्न हुँदैन, नेपाली जनतालाई यहीँ स्वाभिमान र आत्मनिर्भर बनाउनुपर्छ भन्ने पार्टीको एउटा आधार स्तम्भभित्र पार्टीभित्र आइसकेका मेरा तमाम आदरणीय नेता जनगणहरूलाई मेरो आग्रह के हो भने यो राष्ट्रिय प्रजातन्त्र पार्टीको यो राष्ट्रवादी किता
जय राष्ट्र जय जनता भनेर सम्बोधन गर्नुपर्ने पार्टीको किताभित्र पर पार्टीको एउटा नम्स र आचार संहितामा लागेर गणतन्त्रवादी भन्दा पृथक शैली र पृथक शक्तिको ढङ्गमा स्थापित गरेर अगाडि बढ्दिन हुन मैले आग्रह गरिरहेको हो। विषय प्रसङ्गले केही समय अगाडिका इन्टरभ्यूहरूमा मैले कोही साथीप्रति मैले कुनै आग्रह पूर्वाग्रहले मैले लक्षित गरेकै होइन, तर उहाँहरूमा त्यो मनोभावना पर्न गएको भन्ने मलाई उहाँहरूले मलाई अलिकति चित्त दुखाउनु भएको हुनाले यो तपाईँकोसँग बसेको चाहिँ कुराकानी मार्फत उहाँहरूलाई त्यो ढङ्गले उहाँलाई नसोच्न र त्यो ढङ्गले नलिन तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु। र महत्त्वपूर्ण कुरा के हो भने फिडब्याक अथवा पृष्ठपोषण भनेको भगवान्को प्रसाद सर हुन्छ। त्यो तपाईँले मलाई पनि दिन सक्नुहुन्छ, मैले तपाईँलाई पनि दिन सक्छु। त्यो ढङ्गले मात्रै बोलिएका कुराहरू हुन् र त्यो ढङ्गले राष्ट्रिय प्रजातन्त्र पार्टीमा एकाकार भएर गोलबद्ध भएर तमाम बाहिर बसेका पनि अझै पनि बाहिर बसेका जति बाहिर बस्नुभएका साथीहरू छ सबै साथीहरू राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोडिएर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई ठुलो बनाइदिन हुन म निवेदन गर्न चाहन्छु र तपाईँलाई पनि म धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद।